स्वागत छ सबैलाई CTVT को कम्प्युटर फन्डामेन्टल्स भन्ने सब्जेक्टमा र आज हामी युनिट 5 को अपरेटिङ सिस्टम ओभरभ्यू भन्ने युनिटमा छौं है र यो चाहिँ हाम्रो पार्ट 3 भिडियो हो। पार्ट 1 र पार्ट 2 मा हामीले अपरेटिङ सिस्टमका एकदमै इम्पोर्टेन्ट पार्टहरु पढेका थियौं जसमा हाम्रो फंक्सन अफ अपरेटिङ सिस्टम र सँगसँगै हाम्रो डिफरेन्ट टाइपको अपरेटिङ सिस्टमका बारेमा पढेका थियौं। तर त्यो केको बेसिसमा थियो त कम्पनीको बेसिसमा थियो के माइक्रोसफ्टले कुन अपरेटिङ सिस्टम बनायो हैन वा हाम्रो माइक्रोसफ्टको टिमले लिनक्सको टिमले हैन युनिक्सका आफ्नै टिम छन् ती सबैले बनाएको हाम्रो डिफरेन्ट टाइपको अपरेटिङ सिस्टमको सफ्टवेयरका बारेमा पढ्यौं। तर आज हामी अपरेटिङ सिस्टमको टाइप केही फरक तरिकाले पढ्ने छौं। अर्थात ती सबै अपरेटिङ सिस्टमले हामीले कुन क्याटेगोरीमा डिभाइड गर्न सक्छौं त हो त्यो कुराका बारेमा पढ्ने छौं। सँगसँगै हामीले कमान्ड प्रोम्प्टको इन्टर्नल र एक्सटर्नल कमान्डका बारेमा पढ्ने छौं है। म तपाईहरुलाई सिलेबस नै देखाएर भन्न चाहन्छु। हिजो हामीले चाहिँ यति पार्ट पढ्छौं भनेर मैले छोडेको थिए। सो हामी यति पार्ट चाहिँ आज कभर गर्ने छौं है। ल र नबुझेको कुराहरु चाहिँ सोध्न सक्नुहुन्छ। फंक्सन वाला पार्ट हाम्रो हिजो नै कम्प्लिट भएको थियो। आज हामी टाइप्स अफ अपरेटिङ सिस्टमका बारेमा जान्ने छौं। हेर्नु होला डिफरेन्ट टाइपहरु छन् तर हामीले एज अ मेजर पढ्ने भनेको एउटा सिंगल युजर अपरेटिङ सिस्टम, मल्टी युजर अपरेटिङ सिस्टम, रियल टाइम अपरेटिङ सिस्टम र मल्टिटास्किङ और टाइम शेयरिङ अपरेटिङ सिस्टम। जति पनि हाम्रो अपरेटिङ सिस्टमहरु छन् लगभग यी सबै हाम्रो मेजर पार्टमा चाहिँ पर्दछन् है। ल र अब हामी जानौं इच एन्ड एभ्री अपरेटिङ सिस्टमको बारेमा र सबैमा फरक के छ त ती कुराहरु हामीले जान्ने छौं। सुरुमा चाहिँ हाम्रो सिंगल युजर अपरेटिङ सिस्टम नामबाटै क्लियर छ। यस्तो अपरेटिङ सिस्टम जसलाई एकचोटीमा एउटा युजरले चलाउन सक्छ त्यस्तोलाई हामी सिंगल युजर अपरेटिङ सिस्टम भन्छौं है। र यो सिंगल युजर अपरेटिङ सिस्टम पनि हाम्रो 2 टाइपको छ। हेर्नु होला है कति टाइपको छ त 2 टाइपको छ। एउटा त सिंगल युजर सिंगल टास्किङ, सिंगल युजर मल्टिटास्किङ। अर्थात युजर त एकजना नै हुने भयो कम्प्युटर चलाउने मान्छे। त्यसमा पनि दुईटा भ्याराइटी छ के। फर्स्ट भ्याराइटीमा एउटा कम्प्युटरले एउटा मात्र काम गर्न सक्छ। हेर्नु होला सिंगल टाइपको काम मात्र गर्न सक्छ। अर्को कम्प्युटरमा हाम्रो एउटै कम्प्युटरले एक भन्दा बढी काम गर्न सक्छ। यहाँ 3 वटा मात्र देखाइएको छ 4 5 6 7 8 कतिवटा छ ती सबै कामहरु गर्न सक्छ के हैन। हो र तलकोलाई हामीले के भन्छौं सिंगल युजर मल्टिटास्किङ, माथिको सिंगल युजर सिंगल टास्किङ। र दुवैमा के कमन पाउनुहुन्छ कि दुवै कम्प्युटरमा हाम्रो एउटा मात्र सीपीयू छ है। दुवै कम्प्युटरमा हाम्रो एउटा मात्र सीपीयू छ। यो कुरो चाहिँ माइन्डमा राख्नु होला है। हो र यसमा सरी तलकोमा हाम्रो एउटा युजर छ, एउटा कम्प्युटर र एउटा सीपीयू छ। यहाँनिर हाम्रो मल्टिटास्किङ भनिएको छ। अब कतिको मनमा के क्वेशन होला कि यसले एक भन्दा धेरै काम कसरी गर्छ त? सिम्पली टाइम शेयरिङ गरेर सुरुमा यसले पालो पाउँछ, यसले सीपीयू लिन्छ, काम गर्छ, आउटपुट दिएर जान्छ। त्यसैगरी सेकेन्डमा यसले गर्छ अनि हाम्रो यो भयो हैन। थर्डमा यसले आफ्नो काम गर्छ। पालो सबैले काम गर्छन् र आउटपुट दिन्छन्। तर ती सबै कामहरु हाम्रो एउटै कम्प्युटरबाट र एउटै युजरबाट भइरहेको हुन्छ। अर्को आउँछ हाम्रो मल्टी युजर ओएस। अर्थात एक भन्दा बढी मान्छेहरुले चाहिँ एउटै कम्प्युटरलाई चलाउँछन्। हो र यस्तो काम गर्नको लागि यस्तो फिचर भएको बनाइएको सफ्टवेयर और अपरेटिङ सिस्टमलाई हामी के भन्छौं मल्टी युजर अपरेटिङ सिस्टम भन्छौं। जसमा के हुन्छ त हाम्रो बीचमा एउटा कम्प्युटर हुन्छ हेर्नु होला और सर्भर पनि हुन सक्छ। जस एउटा डिभाइस छ जसमा हाम्रो एउटा यस्तो सफ्टवेयर छ जसको मद्दतले चाहिँ यो एउटा डिभाइसलाई चाहिँ एकचोटीमा एक भन्दा बढी मान्छेले चलाउन सक्छ। by using
नेटवर्क अर इन्टरनेट भने त्यस्तो फिचर भएको अपरेटिङ सिस्टमलाई हामी मल्टियुजर ओएस भन्छ। र नेटवर्कमा कनेक्ट हुनुपर्छ है। यसो नसोच्नु होला कि यो कम्प्युटरमा 10 वटा किबोर्ड राख्ने, 10 वटा स्क्रिन जोड्ने अनि चलाउने, त्यस्तो होइन है। नर्मली हामी के गर्छौँ त, कम्प्युटर एउटै हुन्छ, यो कम्प्युटरलाई हामी टाढा टाढाबाट चाहिँ के गरिरहेको हुन्छौँ त भन्नु होला, एक्सेस गरिरहेको हुन्छौँ। एउटा नेटवर्कमा हुनु पर्यो कि त हाम्रो टाढाबाट गरिरहेछ भनेदेखि हाम्रो सबै इन्टरनेटमा कनेक्टेड हुनु पर्यो। र यसमा हाम्रो के हुन्छ त, जुन हाम्रो यो कम्प्युटर हेरिराख्नु भएको छ नि, हो सबैले आफ्नो पार्ट मात्र हेर्छन् क्या, होइन। सबैले के गर्छन् त, फरक फरक इन्टरफेस युज गरिरहेको हुन्छन् क्या। अब कसैलाई के चाहिएको छ, जस्तो हाम्रो फेसबुककै सर्भर हेर न, सर्भर त एउटा छ नि, तर हामीले के गरिरहेको हुन्छौँ त, सबैले फरक फरक कुरा हेरिरहेको हुन्छौँ। कसैले आफ्नो प्रोफाइल हेर्छ, कसैले साथीको फोटो हेर्छ, कसैले भाइरल भिडियो हेर्छ, कसैले फनी पोस्ट हेर्छ। कम्प्युटर र सर्भर त एउटै छ नि फेसबुकको, त्यही पनि हामीले के गरिरहेछौँ त, टाढाबाट धेरै मान्छेहरूले चाहिँ एक्सेस गरिरहेछौँ, त्यसलाई हामीले चलाइरहेछौँ हो। त्यति कुरा हो क्या। हामीले बुझ्नुभयो फेसबुकको कन्सेप्ट दिँदाखेरि, अरू बुझ्न गाह्रो लाग्यो चाहिँ भन्नु होला है। यहाँ नेटवर्क र इन्टरनेट भन्ने दुईवटा वर्ड छ, यसले झुकायो होला क्या। इन्टरनेट भनेको चाहिँ हाम्रो ग्लोबलमा चाहिँ जहाँसुकै कनेक्ट हुन पनि पाइयो क्या, त्यस्तोलाई चाहिँ हामी एज अ इन्टरनेट भन्छौँ। तर यदि हामी के गरिरहेछौँ त, एउटै नेटवर्कमा छौँ, र एउटा नेटवर्कमा भन्नुको मिनिङ चाहिँ सबैको हाम्रो कम्प्युटर र मोबाइलमा चाहिँ एउटै नेटवर्कको आइपी छ वा एउटै रेन्जको आइपी छ, र सबै डिभाइसहरू हाम्रो चाहिँ एउटै डिभाइसबाट कनेक्टेड छ क्या। जस्तो हाम्रो घरमा हुन्छ नि, सबै डिभाइस एउटै राउटरबाट कनेक्ट हुन्छ, होइन। वा हाम्रो सानो सानो कम्पनीहरूमा सबै डिभाइस एउटै स्विचबाट कनेक्ट भएको हुन्छन्, र सँगसँगै हाम्रो एउटै रेन्जको आइपी हुनु पर्यो। एक त एउटै डिभाइसबाट कनेक्ट भएको हुनु पर्यो, होइन। अर्को भनेको हाम्रो एउटै रेन्जको आइपी एड्रेस हुनु पर्यो है, ठिक छ हो। त्यस्तो कनेक्टिभिटीलाई हामी नेटवर्क भन्छौँ। र यदि टाढा टाढा एकदम धेरै टाढा छैन, वर्ल्ड वाइड कनेक्ट भएको छ भनेदेखि त्यस्तोलाई हामीले इन्टरनेट भन्छौँ। अहिले नेटवर्क र इन्टरनेटतिर नजाऊँ, सिम्पली यति बुझौँ न, हाम्रो अपरेटिङ सिस्टम भनेको हामीले पढिरहेछौँ, सो ओएसमै फोकस भएर बुझ्नु होला। मल्टियुजर अपरेटिङ सिस्टम भनेको एउटा यस्तो फिचर भएको सफ्टवेयर हो जसले चाहिँ एउटा कम्प्युटरलाई चाहिँ एकैचोटिमा धेरैजनालाई चलाउन सकोस्, त्यस्तो सुविधा चाहिँ प्रदान गर्ने काम गर्दछ है, होइन। र सबैले चाहिँ फरक फरक कुरा हेरेर हुन्छ नि स्क्रिनमा। अब युट्युबको कुरा गरौँ, फेसबुकको कुरा गरौँ, कुनै वेबसाइटका कुरा गरौँ, एकचोटिमा 50 जना 60 जनाले चलाइरहेको हुन्छ, हजारौँ लाखौँले चलाइरहेको हुन्छ, तर सबैले चाहिँ त्यही एउटा कुरालाई फरक फरक तरिकाले हेरिरहेको हुन्छन्, फरक फरक तरिकाले देखिन्छ है। अर्को यहाँनिर हाम्रो देखाइएको छ मल्टियुजरमा र सिङ्गल युजर मल्टिटास्किङमा। हाम्रो यहाँ हेर्नु होला है, दुईवटा कुरा छ, एउटा सिङ्गल प्रोसेसिङ भएको छ, अर्को हाम्रो एकभन्दा बढी प्रोसेसर वा मल्टिप्रोसेसर कम्प्युटर छ है। एकदम ध्यान दिएर हेर्नु होला, थोरै पनि बुझ्नु भएन भनेदेखि एकदम गाह्रो हुनसक्छ, पछि यही पार्टमा धेरै कन्फ्युजन भएको पाइन्छ। र यसले गर्दाखेरि तपाईँहरू प्र्याक्टिकल फिल्डमा जाने बेला एकदमै यसले हार्म गर्छ है। जस्तै हेर्नु होला, माथि के छ, एउटा सिपियु एउटा कोर छ, तर हाम्रो एउटा सिपियु दुईवटा कोर छ, कुनै ड्युअल कोर होला, क्वाड कोर होला, अक्टा कोर होला, डजन्ट म्याटर। अहिले यति बुझौँ न, एउटा हाम्रो कम्प्युटर छ जसमा एउटा मात्र कोर छ, अर्को कम्प्युटर छ जसमा हाम्रो दुईवटा कोरको चोइस दिएको छ, र दुवै हाम्रो के हुन्छ, मानौँ दुईटै कम्प्युटरमा हाम्रो सिङ्गल युजर पनि छ वा मल्टियुजर नै छ, डजन्ट म्याटर, त्यसले म्याटर गर्दैन। हामीले अहिले बुझ्ने भनेको के हो त, अपरेटिङ सिस्टमले यदि एकभन्दा बढी सिपियु छ भनेदेखि कसरी ह्यान्डल गर्छ त, होइन। ल अब इन केस अफ सिङ्गल युजर अहिले हामी हेरौँ है। सुरुमा चाहिँ हामी सिङ्गल युजरवाला हेर्छौँ, अनि मल्टियुजरवाला हेर्छौँ। इन केस अफ सिङ्गल युजर,
अर्थात् यो एउटा कम्प्युटरलाई एकचोटिमा एउटा मान्छेले मात्र चलाइरहेछ क्या। त्यस्तो केसमा के हुन्छ त, त्यही मान्छेले वर्डको काम गर्नलाई पनि दिन्छ, त्यही मान्छेले इमेलको काम गर्नलाई पनि दिन्छ, वेब ब्राउजरको काम गर भनेर दिन्छ, एन्टिभाइरसको स्क्यानिङ गर भनेर दिन्छ। अब एउटा मात्र सिपियुको कोर भएको कारणले यो चारवटै कुरालाई चाहिँ एकैचोटिमा दिँदैन नि त सिपियुले एक्सेस गर्न। उसले के गर्छ, प्रोसेस म्यानेजमेन्ट गर्छ क्या, ठ्याक्कै राखिदिन्छ। ल फर्स्टमा इमेल जाओस्, त्यसपछि हाम्रो एन्टिभाइरसले काम गरोस्, 3 4 यसरी के गर्यो त, पहिलो काम गर्यो, यो सकायो, सेकेन्ड काम गर्छ, सकायो थर्ड काम गर्छ, त्यो पनि सकाएर फोर्थ काम गर्छ। यसरी हुन्छ। अब हाम्रो यो सिङ्गल युजर, मानौँ एउटा मात्र युजर छ, वा हाम्रो एउटा कम्प्युटरलाई एकजनाले मात्र चलाइरहेछ हो, तर सिपियुमा के छ त, प्रोसेसर दुईटा छ क्या। अर्थात् कम्प्युटर चलाउने मान्छे त एकजना नै छ, तर कम्प्युटरभित्र काम गर्नको लागि चाहिँ दुईटा हार्डवेयर छ क्या, दुईटा सिपियु छ। अब दुईटा सिपियु भएको कारणले अपरेटिङ सिस्टमले के गरिदिन्छ त, कामहरू डिभाइड गरिदिन्छ कि ल यो दुईटा काम त गर, यो दुईटा काम यो गर। अब एकचोटिमा कतिवटा काम हुन्छ त, एउटा यो काम पनि हुन्छ, अर्को हाम्रो यो काम पनि हुन्छ, ठिक छ। त्यसै गरी हाम्रो यसले सकाएर यो काम गर्छ, यसले सकाएर यो काम गर्छ। अब के हुने भयो त, सिङ्गल र हाम्रो मल्टिप्रोसेसरमा, सिङ्गल प्रोसेसरमा काम ढिला हुने भयो किनकि कुर्नु पर्छ, मल्टिप्रोसेसरमा हाम्रो काम चाँडो हुने भयो हैन। ल अब हामी मल्टी युजरको केसमा बुझौँ है। हेर्नु होला, एकदम जरुरी छ है बुझ्न, नबुझी नहुने कुराहरू छन्। ल मल्टी युजर भनेको कम्प्युटर एउटा छ, तर मानौँ यो कम्प्युटर चलाउने मान्छे चाहिँ हाम्रो 4 जना छन्, अरू 2 जनालाई पनि बुझ्न सक्नुहुन्छ यो, ठिक छ। हामी 4 जना नै बुझौँ। यो ए भन्ने मान्छेले चलाइरहेछ, यो बी भन्ने मान्छेले सी, यो डी, अर्थात् 4वटा मान्छेले के गरिरहेछ त, टाढाबाट यो काम गर भनेर भनिरहेछ क्या, ठ्याक्कै कम्प्युटर जस्तो। बिचमा एउटा कम्प्युटर छ र सिपियु पनि एउटा मात्र छ क्या। मानौँ यो 4 जनाले चाहिँ यो काम गर भनेर पठायो, अर्थात् एकजनाले वर्ड प्रोसेसरको काम गर, अर्कोले टाढाबाट इमेल पठाइदे, ब्राउजर ओपन गर, र एकजनाले एन्टिभाइरस स्क्यान गर्नु पर्यो भनेर काम हराइरहेको छ। त्यस्तो केसमा के हुन्छ, ल माने 4-5 जनाले बाहिरबाट चलाइरहेछ, तर भित्र काम त एकचोटिमा एउटा मात्र हुन्छ। सो पहिले मानौँ यो गर्ला, जस्ट इमेजिन, सेकेन्डमा यो गर्यो, थर्डमा यो गर्यो, फोर्थमा यो गर्यो। अब डिपेन्डिङ अपन अपरेटिङ सिस्टम उसले के अनुसार चाहिँ पालो म्यानेज गरिरहेछ हैन, त्यो प्रोसेस म्यानेज गरेर चाहिँ सबै काम एकाएक गर्छ नि दिन्छ। तर हाम्रो यो मल्टी युजर मल्टी प्रोसेसिङ है, यसमा के हुन्छ त, एकचोटिमा एकजनाको होइन 2 जनाको काम हुन्छ कि, एकजना 2 जनाको काम हुने हो। त्यसै गरी नेक्स्ट राउन्डमा एकजना यसको र सेकेन्डमा हाम्रो यसको काम चाहिँ हुने भयो हैन। ल यति हामीले जान्न चाहिँ जरुरी थियो। फाइदा के भयो त, एउटा सिपियु र एकभन्दा बढी सिपियु भएको हाम्रो कम्प्युटरमा कामहरू चाँडै हुने भयो है। अपरेटिङ सिस्टम त एउटा नै छ, यसमा त केही फरकै छैन नि। अपरेटिङ सिस्टम भनेको सफ्टवेयर हो, सिपियु भनेको हार्डवेयर हो क्या। हार्डवेयर हाम्रो जति बढी भइरहेछ त्यति काम चाँडो भइरहेछ, अपरेटिङ सिस्टमलाई पनि सजिलो भइरहेछ हैन। ती कुराहरू त हामीले जान्यौँ नि। ल अर्को चाहिँ हाम्रो मल्टिटास्किङ अपरेटिङ सिस्टम। र केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला, तर भिडियो चाहिँ एकचोटि प्लिज रिभाइज गरेर चाहिँ हेर्नु होला है, त्यो चाहिँ नछोड्नु होला। अर्को चाहिँ हाम्रो मल्टिटास्किङ अपरेटिङ सिस्टम, ठ्याक्कै अघि जस्तै हाम्रो यस्तो कम्प्युटर जसले चाहिँ एकभन्दा बढी काम गर्न सक्छ क्या हैन। यस्तो कम्प्युटरको सफ्टवेयर जसले चाहिँ कम्प्युटरलाई एकभन्दा बढी कामहरू गराउन चाहिँ मद्दत गर्छ, त्यस्तो टाइपको अपरेटिङ सिस्टमले हामी के भन्छ, मल्टिटास्किङ अपरेटिङ सिस्टम। जस्तै यो दुईटै हाम्रो अपरेटिङ सिस्टम के हो त, तल र माथिको अपरेटिङ सिस्टम मल्टिटास्किङ हो क्या, अर्थात् यसले एकभन्दा बढी काम गरिरहेछ क्या हो।
यी कुरा त जान्यौँ, तर अझ हामी डिटेलमा बुझौँ त यहाँनिर यो मल्टिटास्किङ अपरेटिङ सिस्टमले के काम गर्दछ त, हैन? र यो अपरेटिङ सिस्टममा हाम्रो धेरै कामहरू त गरिन्छ, एकभन्दा बढी नै काम गरिन्छ, तर ती सबै काम गर्नको लागि हाम्रो के हुन्छ त, सबै कामको लागि चाहिँ एउटा फिक्स टाइम दिएको हुन्छ है। प्राय नर्मल केसमा चाहिँ टाइमहरू फिक्स्ड राखिएको हुन्छ, हैन? अब डिपेन्डिङ अपन अपरेटिङ सिस्टम, हाम्रो अपरेटिङ सिस्टम बनाउने बेला के गरिएको छ त, सबैको लागि अब 5-5 माइक्रो सेकेन्ड 10-10 माइक्रो सेकेन्ड छुट्याइएको छ कि, हैन? कि हाम्रो प्रोसेस अनुसार यति हेभी प्रोसेसलाई यति टाइम दे, स्मल प्रोसेसलाई यति टाइम दे, त्यो अनुसार म्यानेज गरेको छैन। अब अपरेटिङ सिस्टम बनाउने मान्छेमा भर पर्छ उसले कस्तो बनाछ। तर हामीले के जान्यौँ त, मल्टिटास्किङ अपरेटिङ सिस्टममा पक्का एउटै कम्प्युटर हुन्छ र त्यो कम्प्युटरमा के भइरहेको हुन्छ त, हाम्रो सबै प्रोसेसहरूको लागि टाइम छुट्याइएको हुन्छ। सर्टेन टाइमको लागि एउटा प्रोसेस हुन्छ, फेरि अर्को टाइममा हाम्रो अर्को प्रोसेस हुन्छ। र यसमा हाम्रो एउटै कम्प्युटर हुन्छ, यो हामीले सबै बुझिसकेका छौँ। र त्यसै गरी हाम्रो एउटै कम्प्युटरलाई के हुनसक्छ त, एकभन्दा बढी मान्छेहरूले पनि चलाउन सक्छन् वा एउटा सिङ्गल मान्छेले पनि चलाउन सक्छन्। सेम अघिको कुरा जुन हामीले पढिसकेका छौँ। ल यदि यसलाई चाहिँ हाम्रो एउटा मान्छेले चलाइरहेछ भनेदेखि सिङ्गल युजर मल्टिटास्किङ भयो। यदि यही एउटा कम्प्युटरलाई हाम्रो एकभन्दा बढी मान्छेले चलाइरहेछ भनेदेखि मल्टी युजर मल्टिटास्किङ भयो। अब एक्जाम्पलमा हेर्न सक्नुहुन्छ हाम्रो मल्टिक्स, युनिक्स, यी दुईवटा अपरेटिङ सिस्टम चाहिँ हाम्रो मल्टिटास्किङ अपरेटिङ सिस्टम हो। मैले माथि पहिले भनिसकेको छु है, यदि एउटा मात्र कम्प्युटर छ, हैन, र एउटा मान्छेले चलाइरहेछ भनेदेखि त्यसैलाई हामी सिङ्गल युजर मल्टिटास्किङ भन्छौँ। अब सिपियु हार्डवेयरमा फोकस गर्ने होइन है, मैले जस्ट बुझाइदिएको तपाईँहरूलाई कि दुईवटा सिपियु भएको, दुईवटा कोर भएको कम्प्युटरमा काम कसरी हुन्छ त्यो कुरा जान्नु पर्छ है हामीले, हैन? ल किनकि हाम्रो आजको कन्सर्न भनेको हार्डवेयर होइन, सफ्टवेयर बुझ्नु पर्ने हो। र यो सफ्टवेयर हाम्रो अपरेटिङ सिस्टम नै हो दुइटै। फरक के छ त, यदि एउटा मान्छेलाई एकभन्दा बढी काम एकचोटि गराउन मद्दत गर्छ भनेदेखि त्यो हाम्रो सिङ्गल युजर सिङ्गल टास्किङ भयो। तर त्यो हामीले एउटै कम्प्युटरलाई एकचोटिमा एकभन्दा बढी मान्छेहरूले चलाउँछन् र सबै मान्छेहरूले चाहिँ फरक फरक काम गर्न चाहिँ सक्छन् भनेदेखि त्यस्तो सुविधा दिन सक्ने, त्यस्तो फिचर भएको सफ्टवेयरलाई हामी मल्टी युजर मल्टिटास्किङ अपरेटिङ सिस्टम भन्छौँ। ठिक छ? ल र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले के गरिएको छ त, एकभन्दा बढी प्रोसेसहरू दिएको छ। अब डिपेन्डिङ अपन कन्डिसन यो सबै एउटै मान्छेले पनि दिएको हुनसक्छ, और हाम्रो यो चाहिँ एउटा मान्छे ए भन्ने मान्छेले, यो पनि ए भन्ने मान्छेले, और यो मात्र बी भन्ने मान्छेले दिएको पनि हुनसक्छ है। यस्तो पनि केस हुनसक्छ। तर ती सबै काम गर्नको लागि हाम्रो अपरेटिङ सिस्टमले टाइम सेयर गरिरहेको हुन्छ। अब यदि 3टा सिपियु छ भनेदेखि 3टै काम एकैचोटि हुन्छ, एउटा मात्र छ भनेदेखि पालै पालो 3 चोटि लाएर यसले काम सघाउँछ, 2टा हो भनेदेखि 2 चोटिमा सघाउँछ, 4वटा 5वटा 6वटा छ भनेदेखि एकैचोटिमा सघाउँछ। ल हाम्रो रियल टाइम अपरेटिङ सिस्टम चाहिँ बाँकी रहेछ है, त्यो पनि हामी बुझिहालौँ। ल रियल टाइम सिस्टम मात्र भनेर भनिएको छ, तपाईँहरूले अपरेटिङ सिस्टम पनि बुझ्नु होला, किनकि आज हामीले अपरेटिङ सिस्टमका बारेमा पढ्दैछौँ है। र रियल टाइम अपरेटिङ सिस्टम युज गर्नु भनेको चाहिँ मेन रिजन के हो त, जति पनि काम हुन्छ नि त्यो सबै रियल टाइममा होस् क्या। वा यसमा चाहिँ हाम्रो सबै कामहरूलाई चाहिँ एज अ टाइमलाई इनपुट मानेर वा टाइमलाई चाहिँ बेस मानेर चाहिँ कामहरू सबै कुरा होस् क्या। त्यसरी डिजाइन गरेर बनाइएको सफ्टवेयरलाई अपरेटिङ सिस्टमलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। र अर्को हाम्रो नयाँ वर्ड आउँछ रिस्पोन्स टाइम। अब कतिको मनमा क्वेसन होला कि यो रिस्पोन्स टाइम भनेको के हो त, त्यो कुरा हामी थोरै जानिहालौँ। रिस्पोन्स टाइम भनेको यस्तो टाइम हो
जुन चाहिँ हाम्रो कम्प्युटरले चाहिँ प्रोसेस गर्नको लागि टाइम लाउँछ क्या। अर्थात् एउटा काम गर भनेर भन्यो, जस्तै यहाँ हेर न, मानौँ यो माथिको केसमा वर्डको काम गर्न भनेर एकजनाले दियो। अब मानौँ केही बेर त वेट गर्नु पर्ला नि त। अब तिनटै काम एकैचोटि गर भनेको छ, तर गर्ने हाम्रो हार्डवेयर त एउटा मात्र छ, सिपियु। त्यस्तो केसमा के हुन्छ त, एउटाले पालो पाउँछ, बाँकी दुईटाले चाहिँ वेट गर्छ हो। अब पालो आउँछ रिस्पोन्स टाइम भनेको के हो, ल मानौँ यसले आफ्नो काम गरिरहेछ हो, यो दुईटा वेटिङमा छ। रिस्पोन्स टाइम भनेको चाहिँ इच एन्ड एभ्री एप्लिकेसनले आफ्नो पालो पाउनको लागि कति टाइम वेट गर्यो त, कति कुरेर बस्यो होइन हो, त्यो टाइमलाई चाहिँ हामी रिस्पोन्स टाइम भन्छौँ है। र प्रायः हाम्रो रियल टाइम अपरेटिङ सिस्टममा के भनिन्छ त, रिस्पोन्स टाइम चाहिँ कम हुनुपर्छ क्या। अर्थात् काम भन्ने बित्तिकै ठ्याक्कै सोच्ने बित्तिकै चाहिँ हुनु पर्यो है, त्यसलाई चाहिँ हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। र प्रायः हाम्रो रियल टाइम अपरेटिङ सिस्टम चाहिँ मिसाइल सिस्टमहरूमा, ट्राफिक कन्ट्रोल सिस्टम, रोबोटतिर चाहिँ एकदमै धेरै युज भएको हुन्छ। अब मिसाइलमा किन त, जस्तै हामीले मिसाइल बोर्डरमा राखेको छौँ, अनि के भनेको थियौँ भन्दाखेरि एउटा क्यामेरा वा स्क्यानर राखिदिएको थियौँ के, बोर्डरमा स्क्यानर र मिसाइल वा मानौँ अटोमेटिक गोली चलाउने कुरा राखिदिएको थियौँ। र कसरी हामीले अपरेटिङ सिस्टम बनाएको थियौँ कि यदि कसैले हाम्रो बोर्डर पार गर्ने बित्तिकै मिसाइल चलोस् भनेर बनाएको थियौँ होइन। मानौँ यो बोर्डर छ, यहाँ मिसाइल छ, ठ्याक्कै कोही मान्छे बोर्डर क्रस गर्ने बित्तिकै मिसाइल वा गोली चलोस् भनेर हामीले बनाएको थियौँ होइन। तर के भइदियो त, अपरेटिङ सिस्टमले ल मान्छे छिर्यो, सेन्सरले नि पत्ता लाग्यो, अब मान्छे छिरेको 5-10 मिनट भइसक्यो अनि मात्र मिसाइल चलायो। त्यसरी काम हुन्छ त, हुँदैन नि। अरू अपरेटिङ सिस्टममा भएको भए त ल काम भयो, सक्सेसफुल मानियो। तर हाम्रो रियल टाइम अपरेटिङ सिस्टममा के भनिन्छ त, जति बेला काम हुनुपर्ने हो त्यति बेला हुनु पर्यो क्या। अर्थात् यहाँ मान्छेहरू, अरू सैनिकहरूले चाहिँ हाम्रो यो बोर्डर पार गर्ने बित्तिकै गोली चलाएर, मिसाइल चलाएर चाहिँ हाम्रो सबै कुराहरूलाई चाहिँ मेन्टेन गर्नु पर्यो क्या। यी सबै कुराहरू चाहिँ हाम्रो रियल टाइममा हुनु पर्यो। यस्तो होइन कि अपरेटिङ सिस्टम बनायो फेरि पछि चलाउनको लागि मान्छे चाहियो, त्यस्तो होइन है। अटोमेटिक चाहिँ हुनु पर्यो। अरू पनि धेरै छ हाम्रो ट्राफिक कन्ट्रोल सिस्टममा, रोबोटिक्सतिर युज गरिन्छ। जस्तो ट्राफिक कन्ट्रोल सिस्टममा किन युज गरिन्छ त, प्राय धेरै पहिले पनि युज भएको थियो हाम्रो नर्मल ट्राफिक सिस्टम, जसमा चाहिँ हाम्रो सबैको लागि इक्वल इन्टरभल अफ टाइम राखिएको थियो क्या। अब हाम्रो बाटो त हुन्छ नि त होइन, यता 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 हो। अब के गरिन्थ्यो भन्दाखेरि सुरुमा चाहिँ नर्मली यतापट्टिको लागि 1 मिनट, यतापट्टिको लागि 1 मिनट, यतापट्टिको लागि 1 मिनट र यतापट्टिको लागि 1 मिनट बाटो खोल्थ्यो। अब कुनै बेला मानौँ यो हाम्रो खाली छ बाटो हो, यो बाटो खाली छ, अब यताको लागि चाहिँ हामीले यो दुईटा बाटोलाई बाटोमा भएको मान्छेलाई कुराएर भयो त, भएन नि होइन। हामीले हरेकको लागि 1 मिनट टाइम चाहिँ फिक्स्ड राख्नु भएन क्या, सबैको लागि 1 मिनट टाइम फिक्स राख्नु भएन। हामीले रियल टाइम अपरेटिङ सिस्टम राखेर के गर्नु पर्यो त, जतापट्टि हाम्रो गाडीको ट्राफिक बढी छ उतापट्टिकोलाई चाहिँ बढी पालो दिने, जतापट्टि कम छ तिनीहरूलाई थोरै पालो दिने क्या। अर्थात् हाम्रो रियल टाइम हुनु पर्यो, ठ्याक्कै सफ्टवेयर डिटेक्ट गर्नु पर्यो कि यता बढी भिड छ, यताको लागि बढी पालो दिने, यतापट्टि एउटा दुईवटा गाडी चाहिँ एकछिनमा दिने, फेरि अर्कोतिर पालो दिने। यस्तो होइन कि 3टा गाडी थियो, अब 3टा गाडी गइसक्यो 5 मिनटसम्म कुराएर बस्ने होइन क्या हो। त्यस्तो टाइपको प्रब्लम सल्भ गर्ने सफ्टवेयरलाई, अपरेटिङ सिस्टमलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। अब डसका कमान्डहरू छन्, अब यी सबै हाम्रो थ्योरी भन्दा पनि प्र्याक्टिकली हामी गर्नेछौँ है, तर म थोरै कुराहरू चाहिँ भनिदिन्छु। डसमा हाम्रो जेनरली 2टा कमान्ड छन्, एउटा इन्टर्नल कमान्ड छन्, अर्को हाम्रो एक्सटर्नल कमान्ड छन्। ल जानौँ त अब हाम्रो यो दुइटै काम के गर्दछन् त। अब नाममै इन्टर्नल कमान्ड छन् र डसको हाम्रो इन्टर्नल कमान्ड कुन कमान्डलाई हामीले भन्छौँ त, यस्तो कमान्डहरूलाई हामीले इन्टर्नल कमान्ड भन्छौँ जुन कमान्डहरू चाहिँ हाम्रो अपरेटिङ सिस्टम विन्डोज जति बेला लोड हुन्छ नि हो त्यति बेला नै लोड हुने हाम्रो कमान्डहरूलाई चाहिँ हामी इन्टर्नल कमान्ड भन्छौँ। र त्यति बेला के भइरहेको हुन्छ, ती सबै हाम्रो कमान्डहरू चाहिँ command.com भन्ने
फाइलमा चाहिँ स्टोर भएर राखिरहेको हुन्छन्। जति बेला हाम्रो विन्डोज लोड हुन्छ त्यति बेला नै हाम्रो डस्टको इन्टरनल कमान्डहरू चाहिँ हाम्रो लोड हुने गर्छन्। र डस्टको इन्टरनल कमान्ड भनेको चाहिँ हाम्रो बेसिक हो वा हामीलाई एकदम फाउन्डेसन कमान्ड हो, चाहिन्छ। तर हाम्रो एक्सटर्नल कमान्ड चाहिँ हामीलाई नभए पनि हुन्छ क्या। अर्थात् हामीले एक्सटर्नल कमान्ड के गर्छौँ त, 2 वा 2 भन्दा बढी इन्टरनल कमान्डहरूलाई युज गरेर चाहिँ एउटा एक्सटर्नल कमान्डहरू चाहिँ बनाउँछौँ है। ठिक छ। ल थोरै सबै कुरा जानिहालौँ न। अब यहाँनिर इन्टरनल कमान्डमा हाम्रो टाइम छ, डेट छ। डेट एन्ड टाइम त बुझ्नु नै हुन्छ होइन। CLS भनेको स्क्रिनलाई क्लियर गर्ने। अब धेरै कुरा टाइप गर्छौँ नि त। अब हामीलाई मान्नु स्क्रिन सफा चाहिएको छ, त्यसको लागि CLS गर्ने होइन। DIR भनेको फोल्डरभित्र के फाइलहरू राखिएको छ होइन, के कन्टेन्ट छन् ती सबै हेर्नको लागि। अब GUI-मा पो हामीले फोल्डरमा डबल क्लिक गर्ने बित्तिकै आफै डिस्प्ले हुन्छ, तर कमान्ड लाइनमा डिस्प्ले हुँदैन। त्यो सबै हेर्नको लागि हामीले DIR टाइप गर्नुपर्ने हुन्छ। कपी भनेको फाइलहरूलाई डुप्लिकेट गर्नको लागि। कपिकन भनेको चाहिँ नझुकिनु होला है, नयाँ फाइलहरू बनाउनको लागि कपिकन युज भएको छ। ल यी सबै कुराहरू हामी प्र्याक्टिकलमा हेर्नेछौँ है। केही गाह्रो कुरा छँदै छैन त। अब यहाँनिर फाइलको टाइप देखाउनु पर्यो होइन भनेर सोचिरहेको हुन्छन्, तर वास्तवमा यसले चाहिँ हामीलाई फाइलमा के डाटाहरू राखेको छौँ त त्यो हेर्नको लागि युज हुन्छ है। सुरुमा हाम्रो डस्ट मात्र युज भएको थियो नि, जस्तो हाम्रो नोटप्याडमा त GUI-बाट हेर्न सक्छौँ नि त। हो, त्यही नोटप्याडबाट हेर्ने कुराहरू हामीले कमान्ड लाइनबाट टाइप अनि फाइलको नाम राखेर पनि हेर्न सक्छौँ है। डिलिट छ, रिनेम छ होइन, फोल्डरहरू बनाउनको लागि, डिलिट गर्नको लागि, चेन्ज गर्नको लागि यी सबै कामहरू गर्न सकिन्छ है। अब एक्सटर्नल कमान्डमा यी डिट कपी अनि एक्स कपी गर्ने, डिस्ककै टोटल डाटाहरू कपी गर्ने, कहाँनिर इरर आएको छ फाइन्ड गर्ने, सबै हाम्रो ट्री भनेको चाहिँ हामीले जति पनि फाइलहरू फोल्डरहरू राखेको छौँ कुनै पनि ड्राइभमा त्यसलाई ट्रीको स्ट्रक्चरमा देखाउनु पर्यो भनेदेखि ट्री छ। फाइन्ड भनेको केही खोज्नु पर्यो होइन हामीले। ल मानव नोटप्याडमा वा डट टेक्स्टमा धेरै कुराहरू लेखेको छ। अब केही कुराहरू सर्च गर्न मन लाग्यो, खोज्न मन लाग्यो भनेदेखि त्यस्तो केसमा फाइन्ड युज गर्ने है। यसले फाइल पत्ता लगाउँदैन, यसले चाहिँ हाम्रो टेक्स्ट प्याडमा वा नोटप्याडमा के कुरा लेखेको छौँ त्यो लेखेको कुराहरू चाहिँ सर्च गर्नको लागि चाहिँ हामीलाई युज गर्छ है। ल आजको लागि हामी यति नै गर्छौँ है। अरू कुराहरू चाहिँ हामी भोलिका दिनहरूमा पढ्नेछौँ। र आजको हाम्रो युनिट 5मा भएको सबै कुराहरू सक्यो है। र जानुभन्दा अगाडि चाहिँ थोरै कुरा म भन्न चाहन्छु। तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट छ, प्लिज हामीलाई चाहिँ तपाईँहरूसँग भएको पुरानो बुकहरू, नोटहरू, नोभेलहरू होइन, अरू तपाईँहरूले फोटोकपी गर्नुभएको आफ्नो प्रोजेक्टहरू, ती सबै कुराहरू दिएर चाहिँ हामीलाई हेल्प गर्न सक्नुहुन्छ है। र ती सबै नोटहरू, बुकहरू लिएर हामी के गर्छौँ त, आउँदो नयाँ जेनेरेसनहरूलाई चाहिँ त्यसका भिडियोहरू बनाएर चाहिँ पढ्नको लागि हेल्प गर्छौँ। ताकि तपाईँहरूले जुन टाइममा आफ्नो धेरै टाइम लगाएर पढ्नु पर्ने भयो वा आफ्नो धेरै कुराहरू सेक्रिफाइस गरेर पढ्नुभयो भने त्यसो सबै कुराहरू हामीले चाहिँ आउने न्यू जेनेरेसनलाई चाहिँ सजिलो बनाइदिनको लागि गर्दैछौँ है। ल हस् त, धन्यवाद।